तपाईं बेचिएको ही हो क्या तपाईंले तलब नरुनुस् है जे भए पनि नेपाल आइपुग्नु भएको छ अब तपाईंलाई त्यति दुःख हुँदैन अब आफ्नो जीवन त छँदै छ हैन तर अन्य कुराहरु पनि तपाईंले अफ्यार पर्दैन त्यो क्रिश्चियन बनाएको हिन्दू हो मलाई क्रिश्चियन बनाएर त पठाएको कन्फर्म छ धर्मै छैन मलाई कसले गरेको हो त्यो क्रिश्चियन कसले गर्यो थाहा छैन मात्र मोबाइल खोसेर इमो पनि डिलिट गरेर फेरि डाउनलोड गर्न नसक्ने स्थितिमा गुगल आईडी नै उडाइदियो अनि यो त दास युगमा सिक्री लगाएर दासलाई बेचबिखन गरे जस्तै भयो नि कुख्यात पैसा तिरेर आउँछु भन्दाखेरि पनि मलाई आउन नपाउने भनेर भन्नुभयो अनि जुन तिमीलाई म यदि ल्याउनै पऱ्यो भने तिम्रो बाउलाई पैसा मगाएर यहाँ 3 लाख कति पैसाहरू तिर्नुपर्छ अरे अनि त्यस पछाडि तिमीलाई ल्याउँछु र कतै जान नहुने बनाइदिन्छु पनि भन्नुभएको थियो यो त इन्टरनेसनल नेटवर्क ऱ्याकेट चला जस्तो भयो यो नेटवर्कै ध्वस्त पार्नु अनि त्यहाँदेखि म मात्रै होइन बोल्न नसक्ने साथीहरू थुप्रै छ त्यहाँनिर जुन अब उनीहरू चाहेर पनि बोल्न सकेको छैन उनीहरूको भोइसहरू छ मसँग ओ नाम थाहा छ यो चाहिँ सरकै पहलमा है सरले चाहिँ 2 दिनभित्र चाहिँ पूजालाई चाहिँ म नेपाल ल्याउँछु भनेर भन्नुभएको थियो हामीलाई यहीँ यो सिक्रेट अपरेसन थियो हामीले बाहिर मिडियालाई कभर पनि गरेका थिएनौँ उहाँले 7 मिनट लगभगको भिडियो हामीलाई पठाउनु भएको थियो त्यो भिडियो अघिल्लो दिन चाहिँ हामीले वैदेशिक रोजगार उताउता पनि दिएका थियौँ त्यहाँ पनि मानव बेचबिखन के चलिरहेको थियो त्यसपछि हामी यहाँ अर्कै कामले आइपुगेका थियौँ त्यो अलिकता कन्सेप्टमा पनि आएको थिएन सरलाई त्यो भिडियो देखाउनुपर्छ भन्ने कुरा काम नगरे हुनाले र विदिन सरले भनेको 2 दिनभित्र चाहिँ उहाँले सकुशल चाहिँ जोर्डनमा उहाँलाई म कहाँ छु भन्ने पनि थाहा थिएन क्या म जोर्डनको कुन घरमा छु कुन लोकेसनमा छु पनि थाहा थिएन त्यस कारण यो सबै यो अहिले चाहिँ सरको बारेमा तपाईँले एक किसिमको न्युज पनि सुन्नु भएको छ कुमार सरको बारेमा र बाहिर आम पब्लिकको नजरमा चाहिँ अहिले चाहिँ उहाँ एक असल प्रशासक भनेर चिन्न थाल्नु भएको छ अन्त यसपट्टि एउटा प्रशासकले चाह्यो भने आफ्नो अथोरिटी र पावरलाई सही तरिकाले प्रयोग गर्ने हो भने रिजल्ट आउँदो रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ देखिएको छ पूजाजी यहाँ हुनुहुन्छ पूजाजीका कयौँ समस्याहरू छन् धर्मै परिवर्तन गर्न लगाइएको छ उनलाई होइन त्यसपछि उनलाई कति घरमा चाहिँ एक घरदेखि अर्को घरमा बेसियो होइन त्यसपछि कहाँ पुग्यो अहिले के खाने कहाँ बस्ने भन्ने कुरा पनि थाहा छैन मानसिक रूपमा कति टर्चरमा हुनुहुन्छ उहाँ यो सबै कुरा चाहिँ यो एक किसिमको चाहिँ एउटा हुनाले सरले चाहिँ सुन्नुपर्छ र त्यसलाई मलाई लाग्छ उहाँ त्यसलाई कानुनी कारवाही जसले भोग्नुपर्ने उसले त भोग्नु नै पर्छ त्यस कारण यहाँ हुनुहुन्छ सर कुरा गर्न सक्नुहुन्छ सर आफूलाई लागेको कुरा सरले सोध्ने सम्भव उहाँ तपाईँसँग कम्फर्ट फिल गर्नुहुनेछ अब एउटा कुरा भन्नु है सर जस्तो वैदेशिक रोजगार विभाग भन्ने बित्तिकै हाम्रो एउटा आम चित्र के हो भने यसले मेन पावरको फर्ममा काम गर्छ र पब्लिक पिपुलको पक्षमा यसले रिजल्ट दिँदैन भन्ने आजसम्मको बुझाइ थियो तर हाम्रो साथी हेमराज सरले ठिकै भन्नु मलाई उहाँले भन्नुभएको थियो पुण्य गौतमजी त्यहाँ जाउँ र हामी कुरा गरेर उद्धार गर्नुपर्छ हामीले एउटा चेलीको भनेर उहाँले ज्वालाजीले मलाई पनि अस्ति पनि भन्नुभएको थियो म आउन खोजेको थिएँ र आज तपाईँले त्यो इमेजलाई बदल दिनुभयो र उहाँले ठिक कुरा गर्नुभयो सेकेन्ड कुलमान भनेर मान्छेले यहाँलाई किन भन्यो भने जोर्डनबाट एउटा चेली पूजालाई सकुशल यहाँ उद्धार गरिएको छ र पूर्व आइजी सर्वेन्द्र खनाललाई पनि उहाँले धन्यवाद दिनुभएको छ र हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँले आफ्नो यो कामलाई निरन्तरता दिएर पब्लिक र पिपुललाई सेवा गर्ने कुरालाई प्राथमिकता दिनुहोला कुमार सर र जो जो ठगिएका छन् लुटिएका छन् वैदेशिक रोजगारमा गएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै आफ्नो राम्रो काम देखाएर क्लिन छवि बनाएर मिस्टर क्लिन छवि बनाएर उद्धार गर्ने काम गर्नुहोस् तपाईँलाई हामी हाई हाई गर्छौँ बधाई दिन्छौँ धन्यवाद धन्यवाद सबै मिडियाकर्मी साथीहरू अब यो के छ भने सर्वप्रथम त उहाँलाई अस्ति यो भिडियो देखियो देखिसकेपछि मैले मलाई थाहा थिएन यो चाहिँ यति छिटै उहाँको उद्धार होला जस्तो लागेको थिएन मलाई पनि उहाँको हेर्दाखेरि यो भनाइ सुन्दाखेरि तर मैले तुरुन्तै सम्बन्धित मेन पावरलाई भने र पिसिआर गर्न त्यतिखेरै पठाइयो तपाईँहरू यहाँबाट निस्किने बित्तिकै पिसिआर गर्न पठाइयो उहाँलाई शुक्रबार तपाईँको पिसिआर भएको होइन बिहिबार कि शुक्रबार पिसिआर बिहिबार उहाँ तपाईँ निस्किने बित्तिकै मैले उहाँलाई पिसिआर गर्न पठाएको हो
त्यसपछि शुक्रबारै मैले ल्याउने भन्ने कुरा गरेका थिएँ तर मैले के भने उहाँले मलाई शुक्रबार मैले ब्यान्डेड दिएँ तर शुक्रबारको सट्टा शनिबार भनेर ल शनिबार चाहिँ बेलुका उहाँ आइपुग्नुपर्छ जसरी पनि होइन भने मैले के काम गर्नुपर्छ म खस्छु भनेको थिएँ मैले ल लकिली उहाँको भाग्य पनि राम्रै रहेछ हाम्रो पनि भाग्य राम्रै हो उहाँ आइपुग्नु भयो खुसी लाग्यो ल अब अब बहिनीलाई एक दुईवटा कुरा सोध्छु म तपाईँ कुन मेन पावरबाट जानुभएको थियो कन्सल्टेन्सी क्राउन कन्सल्टेन्सी कन्सल्टेन्सीबाट तपाईँलाई कसरी मेन पावरले उद्धार गर्छ मेन पावरले चाहिँ मलाई थाहा छैन मैले जुन मेरो अवस्थाहरू मैले भनिरहेको थिएँ मैले मेन पावरबाट चाहिँ कसरी गएको हो भने हामीलाई एक हप्ता जति ट्रेनिङ पनि गराउँछ अनि त्यस पछाडि एक हप्ताको ट्रेनिङ एक महिनाको ट्रेनिङ भनेर लेखाउँदो रहेछ तपाईँले त्यहाँ श्रम स्वीकृति दिनुभएको थियो थाहा छ लिएको श्रम गर्न मलाई लग्नु भएको हो अनि तर मलाई त्यो श्रममा केही सोधेन श्रमको कागज छ छैन त्यस्तो केही राख्नै दिनुभएको छैन प्रारम्भिक रूपमा केस हेर्दाखेरि यो चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अलिकति गलत ढङ्गबाट लगे जस्तो नि देखिन्छ तर अब यहाँ मलाई के लाग्यो भने जुन म्यान पावरलाई मैले भने उहाँले तुरुन्तै क्विक रेस्पोन्स मलाई गरिहाल्नु भएको छ यो कहाँनिर मिलेको छैन अब मैले इन्भेस्टिगेसन गर्नु पऱ्यो यहाँनिर यो देखिन्छ भनेपछि यो जो म्यान पावरले फट्याएर गद्दा यदि त्यहाँ गलत भएको छ भने सबै कानुन त त्यसको उपचार तपाईँले एउटा निवेदन उजुरी दिनु होला यहाँनिर तपाईँले तलब पाउनु भएको छैन छैन गएको मैले 22 डिसेम्बरमा गएको म जोर्डन अनि त्यहाँदेखि 23 मैले जुनै घरमा लगे पनि मैले काम चाहिँ गरि नै राखेको छु मलाई अफिसमा लग्छ अफिसमा नै काम गराउँछ त्यस पछाडि अर्को गर्दै तपाईँले तलब नरुनुहोस् है जे भए पनि नेपाल आइपुग्नु भएको छ अब तपाईँलाई त्यति दुःख हुँदैन अब आफ्नो जीवन त छँदैछ होइन तर अन्य कुराहरूबाट तपाईँलाई अप्ठ्यारो पर्दैन मैले धेरै रिक्वेस्ट गरेको थिएँ मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ म त्यहीबाट गएको हो नि त म श्रम स्वीकृत गरेर पनि गएको हो अनि मैले चाहिँ राम्रोसँगै भने मलाई यहाँनिर किन घर चेन्ज गर्ने मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने तर यहाँबाट चाहिँ के भनेर पठाएको थियो भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ अनि तिमीहरू घरमै हो जाने नै गएको हो घरमै हो तर मलाई त्यो कन्ट्री मुस्लिम भनेर पनि मलाई थाहा थिएन किनभने भनेको पनि थिएन अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजन चाहिँ क्रिस्चियन बनाएको रहेछ त्यो पनि थाहा थिएन तपाईँलाई क्रिस्चियन बनाएको उहाँ हिन्दू हो मलाई क्रिस्चियन बनाएर त्यहाँ पठाएको कसले गरेको हो त्यो क्रिस्चियन कसले थाहा छैन अनि हामीलाई चाहिँ क्रिस्चियन बनाएको छ भनेर चाहिँ जब फ्लाइट हुने दिन थियो डिसेम्बर यहाँबाट 2 बजी फ्लाइट थियो यहाँबाट अनि त्यहाँदेखि त्यो दिन अनि त्यहाँ सरले पढाउनु भयो हामीलाई धेरै कुराहरू गराउनु भयो अनि 12-13 घन्टा ड्युटी त तिमीहरू मजाले खट्न सक्छौ भनेर भन्नुभयो त्यो त मैले पनि हिम्मत गरेर गएको थिएँ हुन्छ म गर्छु भन्ने आफ्नो खुसीले गएको हो अनि जब त्यहाँ पुऱ्याइसकेपछि चाहिँ मलाई चाहिँ के गर्यो भने मलाई जुन मलाई जस्ट किनेको रहेछ उताबाट अनि त्यहाँ म गइसकेपछि चाहिँ मलाई किन्ने मान्छेको घरमा चाहिँ अलरेडी फिलिपिनी रहेछ अनि त्यो मान्छेले चाहिँ मलाई त्यहाँ लगेर राख्न सकेन त्यो जुन पहिला काम गर्ने मान्छेलाई पठाउन सकेन अनि मलाई चाहिँ राख्न नसकेपछि मलाई एक हप्ता जति अफिसमै राख्यो म र एकजना साथी अनि अर्को साथीलाई क्राउनबाट हामी 3 जना अनि भैरवबाट 7 जना गरेर हामी 9 जनाको फ्लाइट भएर गएको हौँ यहाँदेखि चाहिँ अनि त्यस पछाडि उता गइसकेपछि तपाईँको फ्लाइट यहाँ दुबई हुँदै थियो कि हजुर हजुर शारजाबाट अनि जोर्डन नेपालबाट चाहिँ शारजा पुऱ्याएको थियो तपाईँको जोर्डनको भिसा कहाँको थियो तपाईँको जोर्डनकै थियो भिसाहरू ट्रान्जिट चाहिँ त्यहाँ थियो अनि भिसा चाहिँ जोर्डनकै थियो हजुर अमन भन्ने जोर्डनको अमन भन्ने हजुर त्यहाँ त्यो जोर्डनको राजधानी चाहिँ त्यो रहेछ अनि त्यस पछाडि अफिसमा लगिसकेपछि अनि हामीलाई एक हप्ता राख्यो थाहा भएको थिएन अनि त्यतिखेर मैले म्यामलाई भनिरहेको थिएँ म्याम यसरी राखिरहेको छ अफिसमा पनि त्यही हो अब हामीले होस्टेलमा लगेर राख्ने अनि भनेको बेला कपडाहरू धुँदा पनि नपाउने खाने पनि टाइममा नदिने तर सफा चाहिँ हामीले गरिरहन्थ्यौँ अफिसको टोइलेटहरूदेखि लिएर त्यो अफिस पुरै सफा अब नेपाली एकजना म्याम हुनुहुन्थ्यो म उहाँको नाम त भुलाउँदिनँ होइन उहाँको भूमिका कस्तो थियो नेपालीमा उहाँको भूमिका पनि कस्तो भन्ने
हामीलाई चाहिँ अब यो नेपाली अर्को ठाउँमा गइसकेपछि अलिकति राम्रै व्यवहार गर्छ कि भन्ने आश चाहिँ थियो। तपाईँले उहाँको नाम किन नभन्नु अनि नाम खोलाइदिनु त किन नभन्नु? उहाँको चाहिँ यस्तो रहेछ कि सर, अलिकति म भन्छु होइन, जब उहाँ हामीसँग कम्युनिकेसनमा आफ्नो पीडाहरू व्यक्त गर्न थाल्नुभयो नि अनि त्यसपछि एक किसिमको थ्रेड जस्तो पनि आएको रहेछ नि, उहाँको मोबाइल खोसेर इमो पनि डिलिट गरिदिएर फेरि डाउनलोड गर्न नसक्ने स्थितिमा गुगल आइडी नै उडाइदियो। कम्युनिकेसन चाहिँ म मेरो फोनहरू यहाँ डिटेल्स गर्दिनु पब्लिक सँग सम्बन्ध चाहिँ डिटेल्स गर्दिनु के भयो भने मेरो गाउँको एकजना दाइले एउटा सरको दाजु मैले उहाँहरूलाई पहिल्यैबाट पनि हेरेको थिएँ तर म यो अवस्थामा पुग्छु भन्ने चाहिँ मैले सोचेको थिएन अनि उहाँको सबै मलाई भनिसकेपछि मैले थोरै भिडियो चाहिँ जोस् म एकदम लास्टमा पुगिसकेपछि मैले त्यो भिडियो चाहिँ बनाएको थिएँ। म यो पोस्ट गर्छु भन्दाखेरि नेटहरू हामीलाई दिएको हुँदैन थियो अनि मैले फेसबुकबाट अर्डर पनि गर्न खोजेँ तर त्यो सफल भएन अनि मैले उहाँलाई त्यो कतिखेर मलाई अफिसमा ल्याउँछ र नेट कनेक्ट हुँदाखेरि म फोन एलाउडै हुँदैन हामीलाई त्यहाँनिर मेन कुरा एकजना उमा उपरकोटी र सम्झना तामाङ दुईजनालाई आजभन्दा तिन महिना अगाडि तपाईँकै अवस्थामा दुईजनाको उद्धार गरेको थिएँ मैले। तपाईँलाई थाहा छ कि छैन यसरी उद्धार हुन्छ? मलाई यो जुडानको बारेमा सर केही पनि थाहा थिएन, मलाई कसैले केही नै भनेन, मलाई एकदमै राम्रो एकदम विश्वास गरेर म गएको थिएँ खासमा चाहिँ अनि मसँग त्यो कन्ट्याक्टमा हुने कोही साथी थिएन, मेरो आफन्त पनि थिएन, मेरो साथीभाइ कोही थिएन, मलाई कतिसम्म विश्वास थियो भने हामी यसरी श्रम गरेर जाने हामीलाई ट्रेनिङ पनि दिएको छ 12-13 घन्टाको ड्युटी। अनि अर्को कुरो बहिनीलाई एउटा कुरो सोध्छु म, बहिनीकै मुखबाट सुन्न पनि चाहन्छु यो कुरामा, हामीले मेन पावर कम्पनीहरू अथवा कन्सल्टेन्सी त नभनौँ हामीले संस्थाको कुरा गर्नुपर्छ, मेन पावर कम्पनीहरूसँग कुरा गर्दा उनीहरू के भन्छन्? त्यहाँ उकास्ने केही मान्छेहरू छन् त्यस्ता दिदीबहिनीहरूलाई उकास्छन् र काम नगर भन्छन् अनि उकासेको भरमा यस्तो कुरो गर्छन् भनेर हामीसँग ब्लेम लगाउँछन्, यो कुरो के हो? तपाईँलाई कसैले उकास्ने कसैले उचाल्ने त्यहाँ कसैले केही गर्छ इमानदारी साथ भन्छ काम नगर्ने भन्नाले होइन काम नगर्ने तपाईँलाई उचालेर काम नगर भन्नु भन्यो भन्ने त्यस्तो केही भन्ने छैन। मैले जे होस् मैले जुन जुन कुराहरू भोगेको छु नि त्यहाँ गएर मैले झुट मैले केही बोलेको छैन, मैले जुन मलाई भोगेको म मात्रै होइन नि त त्यहाँनिर त आज भोलि यति धेरै पढेर छ त्यो ठाउँमा तर जुन नपढेको अनि अहिले त घरेलु कामदार जोडनमा त ओपनै छ यति धेरै दिदीबहिनीहरू छ त्यहाँनिर जो पढ्न त कि नेपाली राम्रोसँग नबोलेकोहरूलाई पनि पठाइरहेको हुन्छ अनि उनीहरूले चाहिँ कस्तो जोस् मैले त बोल्ने हिम्मत गरेँ मलाई भोगेको पीडा भन्दाखेरि मलाई मेन पार के भन्थ्यो भने सबै तिम्रो इस्यु हो सबै तर मलाई यस्तो भनिरहेछ काम गर्न नसकेर फर्किएर आएको भनेको छ तर काम नगरेको भने मैले त्यहाँ गएर 22-23 तारिकदेखिको मैले त्यो सवाल रहेन तपाईँ त यसरी संवेदनशील ढङ्गबाट कुरो गरिरहनु भएको छ भने तपाईँ जसरी फर्किए पनि तपाईँलाई फर्काउनु नै थियो, हामी आउनै पर्थ्यो, मानवीयताको वीरताको हिसाबले हेर्ने विषय हो यो, काम र कसैको मामको हिसाबमा पनि कुरो रहेन। तर मैले भन्ने खोजेको मुख्य कुरा भनेको तपाईँले तलब कहिलेसम्मको पाउनु भएको छ? छैन तलबको त केही कुरै भएको छैन, त्यो त सबै सही ठाउँमा आउनुभएको छ। तलबको मात्र होइन उहाँ 2 महिनाको अवधिमा 6 घरमा काम गर्नुभयो, हिजो मसँग तपाईँको ह्यारेसमेन्टका कुराहरू पनि केही तपाईँले भिडियो सिडियो पनि त्यसका पनि क्लिपहरू पनि राख्नुहोस् अनि तल नपाएको विषय पनि राख्नुहोस् पनि एउटा के चाहिँ आएको छ त्यो कमला कि कल्पना के नाम हुन्छ भनेर कल्पना प्रधान भन्ने त्यो लेडिज को हो होइन उनले चाहिँ त नेपालमै फर्किन मलाई राम्रो हुँदा मैले राम्रै भनिरहेको छु नराम्रो हुँदाखेरि नराम्रो भनिरहेको छु तर लास्टमा मेरो स्थितिहरू एकदमै नाजुक हुँदै गइसकेपछि चाहिँ मैले के भने म्याम म सक्दिनँ किनभने मलाई किन यसरी घरमा लग्ने अनि त्यो घरले मन नपरायो भने त्यो पनि त अफिस ल्याइदिने अनि त्यस पछाडि अफिसमा राम्रो व्यवहारहरू पनि नगर्ने अनि कठपुतली जस्तो त्यहाँदेखि अनि मलाई चाहिँ म जुन घरमा सेटल भइसकेको घरदेखि चाहिँ मलाई फिर्ता ल्याएर राखिदियो अफिसमा अनि केही कारणै बताएन कि त्यहाँको अफिसले पनि भनेन यहाँको अफिसले पनि भनेन जस्ट के भनेको थियो भने तिमीलाई मन नपरायो भने ल्याइदिन पनि सक्छ यस्तो भनेको थियो
अनि जुन घरमा म बसेर म काम गर्न थालिसकेको थिएँ त्यहाँको कामहरू यस्तो हुन्थ्यो कि चार दिनसम्म मैले खाना पनि खाएको थिइनँ जुन काम गरेको घरमा अनि खाना चार दिनसम्म मैले खाना पनि खाएको थिइनँ तपाईँको सम्पर्क चाहिँ त्यहाँको ल्याइजो पर्सनसँग त्यहाँ अफिस हुन्छ अनि त्यहाँको घरेलु कामदारका एउटा सङ्घ समिति के छ भोलि त्यो अफिसमा सम्पर्क गर्दा के भन्थ्यो के भन्थ्यो भने घर मात्रै चेन्ज गरिदिने अनि अफिसले राम्रो व्यवहार तपाईँलाई नेपाल पठाउन नखोज्ने नेपाल त मलाई मैले लास्टमा मेरो मेन्टली नै मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ मलाई धेरै टर्चरहरू भइसकेपछि मैले पैसा तिरेर मेरो आफ्नो मान्छेले निकाल्छु भन्दाखेरि मलाई के भन्यो भने यताबाट पैसा तिरेर जाने मलाई धक लगाएको मलाई धेरै कुराहरू भन्नुभएको छ कि अनि नेपाल आउन नमिल्ने अनि त्यस पछाडि मलाई के पनि भन्नुभएको छ भने त्यो भोइसहरू इमोमा रेकर्ड गर्न नमिल्ने रहेछ मैले त्यतिखेर नत्र भने रेकर्ड पनि गर्न सक्थेँ अनि के भन्थ्यो उनीहरूले मलाई यस्तै यस्तै कुराहरू अब काम गर्न गएको कामको मतलब हुन्छ जस्ट काम त गर्नै पर्छ तिमीले जुनै हालतमा मलाई जुन घरहरू चेन्ज गर्न थाल्यो नि अनि मैले सुने अनुसार चाहिँ त्यहाँ चाहिँ के छ भने त्यहाँको कामदार यहाँबाट जानलाई ह्युमन यो के छ भने घरेलु कामदार भनिन्छ तर त्यहाँको मान्छेहरूले निश्चित पैसा दिन्छ अरे मालिकले भन्ने मैले सुनेकै छ यो विषय नसुनेको पुरानो विषय होइन मेरो यो त्यहाँ बेचिन्छन् भन्ने कुरो पनि मैले सुने होइन यो त दासयुगमा सिक्री लगाएर दासलाई बेचबिखन गरे जस्तै भयो नि कुख्यात काम भएन यसको लिगल एक्सन के गर्न सकिन्छ यसको लिगल एक्सन छ एउटा घरमा लिएर जाने अनि यसो देखाएपछि अनि उनको अनुहार चाहिँ अब मन नपरेपछि अनि अन्त लगेर फर्काउने फेरि अर्को घरमा लाने अनि त्यहाँ नि मन नपरेपछि जस्तो देखियो यो प्रविधि अनि मेरो स्थितिहरू यस्तरी हुन थालिसकेपछि चाहिँ मैले पैसाहरू बरु म पैसाहरू म्यानेज गर्छु म नेपाल आउँछु भन्दाखेरि उहाँहरूको इमेज खराब हुन्छ भनेर भन्नुभयो अनि त्यस पछाडि नेपाल तिमी के हिसाबले गएको छौ के काम गर्ने जस्ट कामको मात्रै मतलब राखिदिनु भयो कि अनि त्यस पछाडि म आउँछु पैसा तिरेर आउँछु भन्दाखेरि पनि मलाई आउन नपाउने भनेर भन्नुभयो अनि जुन तिमीलाई म यदि ल्याउनै पऱ्यो भने तिम्रो बाउलाई पैसा मगाएर यहाँ 3 लाखै कति पैसाहरू तिर्नुपर्छ अरे अनि त्यस पछाडि तिमीलाई ल्याउँछु र कतै जान नहुने बनाइदिन्छु पनि भन्नुभएको थियो यो त इन्टरनेसनल नेटवर्क ऱ्याकेट चला जस्तो भयो यो नेटवर्कै ध्वस्त पार्नु अनि त्यहाँदेखि म मात्रै होइन बोल्न नसक्ने साथीहरू थुप्रै छ त्यहाँनिर जुन अब उनीहरू चाहेर पनि बोल्न सकेको छैन उनीहरूको भोइसहरू छ मसँग अहिले मैले इमो यहाँ आयो नेपाल आइसकेपछि मैले इमोहरू डाउनलोड गरेको छु नेपाल आउन चाहनेहरू त धेरै छन् हामीलाई दिनुहोस् नोटिस अनि तपाईँका साथीहरू कतै चाहिँ भिडियो कल्स कतै छ यसमा कतिजना समस्यामा परेका छन् समस्यामा परेको त यस्तो हो सर भोइसहरू मसँग छ तर अब उनीहरूलाई चाहिँ भनिसकेको छ मलाई जतिसम्म लाग्छ अफिसदेखि तिमीहरूलाई कस्तो छ के छ अब यसरी उसले जस्तो व्यवहारहरू नगर्नु भन्ने कुराहरू पकाइसकेको छ जो मैले यो सुनिसकेको छु उहाँ नेपाल आइसकिसकेपछि एकजना प्रतिनिधि पात्र आउनुभयो बाँकी पनि सबै पीडामा हुनुहुन्छ उहाँ आएपछि चाहिँ अलिकति देखावटी रूपमा पनि तिमीहरूलाई हामी राम्रो गर्छौँ भनेर सेटअप गरिदिएको छ जस्तो भन्ने चाहिँ मसँग छ भोइसहरू यहाँ किनभने नेपाल आयो फोनदेखि मेरो मलाई मलाई लाग्छ मलाई कन्ट्याक्ट मेरो सबै फ्यामिलीहरूको कन्ट्याक्ट होइन मेरो यो सबै डिलिट भएको थियो त्यहाँ अनि डाउनलोड गर्न पनि नमिल्ने भएको मोबाइल चाहिँ हप्तामा एकचोटि दिने भन्ने रहेछ तर म जब मलाई यस्तो कुराहरू भइसकेपछि चाहिँ अनि मैले नेट चाहिँ कनेक्ट मैले त्यो सर्च गरेर पनि कनेक्ट गर्ने प्रयास गर्थेँ कानुनमा शरीर बन्धक बनाए जस्तै किडन्याप जस्तो इन्फर्मेसन म दिन चाहन्छु है मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ यहाँनिर अब यहाँ के छ भने घरेलु कामदार निर्देशिका 2072 बन्दै 15 संस्थाहरू छन् जोडनमा पठाउने हजुर 15 संस्थादेखि बाहेक अरूले जोडनमा पठाउन पाउँदैन मान्छे घरेलु कामदार अब यदि यो समस्या आएको छ भने ती 15 मेन पावरहरू कानुनको दायरामा छन् ठिक अरूले पठाउन पाउँदैन अरू मेन पावरले पठाउन पाउँदैन होइन यसको चाहिँ एउटा चाहिँ संस्थागत छ यिनीहरूको अध्यक्ष उपाध्यक्षदेखि लिएर सबै छन् बेला बेला मसँग भेट्न आउँछन् पनि सर यसो गर्न सकिन्छ त्यो 15 नाम हामी पढेर सुनाउन सक्छौँ 15 नाम घरेलु कामदारको नाम तपाईँहरूलाई म लिस्टै दिउँला हजुर लिस्ट दिन्छु होइन भोइस सुनाइदिनुहुन्छ अरे उनीहरूसँग कुरा गर्ने के बोलिरहेको थियो राम्रोसँगले मलाई यो
उनी काम गर्न गइसकेपछि त त्यहाँ त उसको हातमा त मोबाइल दिनु पर्यो सुन है को नाम थाहा छ उहाँको नाम के हो मधुवा मजदुर जस्तो किडन्याप गर्ने शरीर बन्धक बनाउने दासै जस्तो भयो यो त चरम शोषण हो अब के गर्नुहोस् भने तपाईँको व्यक्तिगत उजुरी पनि निवेदन लेख्नुहोस् अहिले ऊ त्यहाँ जानुहोस् त्यहाँ फ्रीमा निवेदन लेखिदिन्छ अहिले त प्रमाणहरू लिएर आउनु भएको चाहिँ छैन पासपोर्टहरू त्यो कन्ट्याक्ट पेपरहरू श्रम स्वीकृतिको कागजहरू त्यसपछि तपाईँले तल पाएको छुइनँ भनेर त्यो पनि दिनुहोस् होइन अनि अन्य के कागज त्यो पनि दिनुहोस् र सँगसँगै हामीलाई के सहयोग गर्नुहोस् भने यस्ता खालका कतिजना महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ मलाई सबैको अब तपाईँले सम्पर्क गर्नुहोस् र मलाई दिनुहोस् तिनीहरूलाई पनि उद्धार गरौँ तिनीहरूलाई पनि उद्धार गरौँ को को समस्यामा छन् तिनीहरूलाई पनि हामी कति दुई चार दिनभित्र कति दिनभित्र उद्धार गर्न सक्छौँ गरौँ है तर मलाई त्यसरी तपाईँको अस्ति जसरी आयो उहाँले मलाई ठ्याक्कै आइडेन्टिफिकेसन दिनुभयो मैले ठ्याक्कै उद्धार गर्न सकिहाल्यो हामीले त्यस्तै उहाँको पनि तपाईँ आइडेन्टिफिकेसन दिनुहोस् यहाँ सबै साथीहरूलाई के भन्छौँ भने त्यस्तो छ भने ल्याउनुहोस् हामी उद्धार गरौँ हामी है तर के छ भने यो चाहिँ उहाँले भने जस्तो वास्तवमा मैले यो आजको विषय होइन यो जोडनमा यस्तो समस्या छ भन्ने कुरो मैले पहिले पनि सुनेको हो दुईजना सम्झना तामाङ र एकजना के सफल समथिङ उपरकोटी भन्ने दुईजना महिलाहरूलाई मैले उद्धार पनि गरेँ उहाँहरू मलाई यहाँ भेट्न पनि आउनुभयो तर मैले उहाँहरूलाई सोधै पनि यसरी राखेर केही छ समस्या भन्नुहोस् केही छ भने अरू पनि साथीभाइ छन् भने मलाई नाम दिनुहोस् भने मैले तर उहाँहरूलाई तपाईँले अहिले भने अहिले थाहा पाएँ मैले कि ती मान्छेहरू आएर सहजीकरण गरिहाल्दा छन् यस्तो कुरो हल्ला नगर हामीलाई अप्ठ्यारो हुन्छ भनिहाल्दा छन् तिनीहरू सेटिङ र तपाईँहरूकोमा त्यहाँ जोडनमा केन्द्रले के ब्लेम लगाउने गर्छन् भने यहाँबाट जाने त्यहाँ अनि गइसकेपछि एक दिन एकजना दुबईमा हुनुहुन्छ अरे एकजना महिलाको एकजना फलानु कहाँ छन् तिनीहरूले चाहिँ उकास्छन् अरे आफ्नो एनजिओ चलाउनलाई उकास्छन् अनि एनजिओ चलाउन उकासिसकेपछि अनि त्यसपछि अनि यस्ता खालका विवादहरू आउँछन् भन्ने खालको भोइस चाहिँ उनीहरूको छ त्यसले गर्दाखेरि तर तपाईँको कुरो सुन्दाखेरि र त्यो बहिनीको अहिले पनि रोएर कुरो गरिरहनु भएको छ उहाँको उहाँलाई पनि उद्धार गर्नु पऱ्यो त्यसको नाम दिनुहोस् मलाई कन्ट्याक्ट दिनुहोस् यहाँनिर तपाईँ आए हुन्छ यहाँ 10-5 जतिखेर आए पनि हुन्छ यहाँ मलाई भेटै हुन्छ यो त एनजिओको इमोसनल ब्याटर मात्रै होइन नि सर होइन ट्रु स्टोरी त बिहिबार भनेको मान्छे शनिबार आइतबार यहीँ आइपुग्नु भएको छ ट्रु स्टोरी त यहीँ प्रमाण भइहाल्यो अब हामीले अर्को कुरो खोज्नुपर्ने स्थिति पनि केही छैन त्यसले गर्दा अब के गर्नुहोस् भने मलाई यसमा हेल्प गर्नुहोस् मैले कति सहयोग गर्नुपर्छ म गर्छु अब तपाईँ नेपाल आउनु भएको छ स्वागत छ र तपाईँलाई मलाई जाँचमा लाग्छ अन्य साथीभाइहरू पनि तपाईँको उद्धार अनि सर उहाँलाई सर जस्तो उहाँलाई उहाँ थ्रेट हुन सक्छ विभिन्न पक्षबाट उहाँलाई उहाँको सेक्युरिटीको पक्ष गरियो अहिले घर चाहिँ कहाँ तपाईँ मेरो घर चाहिँ शङ्कर सभा हो तपाईँ कहाँ घर फर्किन चाहनुहुन्छ अनि केही दिन त न्यायको लडाइँ गर्नुपर्छ ठिक छ यसो त्यसको लागि त तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् तपाईँलाई सबै प्रकारको सेक्युरिटी केही भयो भने मलाई कल अनि वैदेशिक रोजगार विभाग कल्पना प्रधान भन्नेलाई पनि त यसो झिकाउनु पऱ्यो नि त्यही त झिकाउँछु उहाँको निवेदन त्यसलाई झिकाउनु पर्यो र उसको तलब पनि क्षतिपूर्ति सबै हुन्छ अनि सुन्नु न सर तलब हुन्छ क्षतिपूर्ति हुन्छ हेरेसमेन्ट भएको छ भने उहाँहरूलाई हामी ह्युमन ट्राफिकिङमा हालिदिन्छौँ तपाईँ चिन्ता नगर्नुहोस् मलाई कागज गभर्मेन्टको तर्फबाट वैदेशिक रोजगार विभागको हजुर बिजी हुनुहुन्छ त्यसको तर्फबाट उहाँलाई केही दिन खानी बस्ने सुविधा केही हुन्छ कि त्यो चाहिँ हामीसँग त्यो फन्ड चाहिँ हुँदैन हजुर त्यो फन्ड हुँदैन त्यसमा चाहिँ तपाईँको केही गर्न सकिन्छ संस्थाहरू छन् जसले उहाँलाई फसाएको त्यसले क्षतिपूर्ति दिनु पर्यो क्षतिपूर्ति त उहाँले पाउनुहुन्छ हजुर उहाँको नियमअनुसार नै पाउनुहुन्छ त्यसमा त चिन्तै गर्नु पर्दैन तर बस्ने खाने भन्ने विषय चाहिँ अहिले हाम्रो विभाग सरकारी विभाग भोलि उहाँलाई केही होला सेक्युरिटी थ्रेट होला त्यसको विषयमा पनि त विचार गर्नु पर्यो नि सर अनि सेक्युरिटी थ्रेट त मलाई जहाँसम्म लाग्छ त्यति नहोला त्यति धेरै फलोअप गरेर म्यानपावर कम्पनीहरूले त्यस्तो धेरै फलोअप गर्दैनन्
है तपाई आउनु भयो उनीहरु पनि आफ्नो सेफ ल्यान्डिङ थालिराखेका हुन्छन् हैन त्यसले गर्दा त्यति धेरै फलो गरेर एउटा काम गर्दै यो जो सेटिङ गरिया छ नि नेटवर्क सहित नेशनल इन्टरनेशनल नेटवर्क र्याकेट छ के हजुरले यस्ता घटना त सय एउटा अहिले ब्यान्डदेखि ब्यान्ड सुन्नु भएको छ अस्ति यहाँ हामी आइसकेपछि मैले नम्बर दिएपछि त मेरो धेर चाहिँ होइन एक दिनमा 500 एउटा नम्बर आउँछ नेटवर्कै ध्वस्त बन्नु भयो तर प्रत्येक 500मा दुई चारवटा नम्बर मात्रै मिस गर्छु होला सबै नम्बर सुनेको छु तर यस्तो पनि आउँदो रहेछ कि अनेक अनेक अनौठो अनौठो खालको केसहरू पनि सुन्छन् उनीहरूको व्यक्तिगत कुरा पनि सुनाउँछन् म पनि कति सुन्ने कति गर्ने होइन मलाई समस्या मात्रै सुनाउनुहोस् भनेको छु मैले तर अब म चाहिँ फलान ठाउँ जानलाई कति पैसा लाग्छ सर यो जो माफिया छ नि इलिगल माफिया यसको नेटवर्क ध्वस्त पार्न चाहिँ निर्णायक रूपमा यहाँहरू एउटा एक्सन जुन हामीले काम गरिरहेको छ यो सर त अस्ति एउटा म्यान पावरलाई कारवाही हानेपछि अनि मन्त्रीले पुनर्स्थापना गरेन भने मन्त्रीद्वारा पुगुवा गरिदियो मन्त्री नै यस्ता छन् गैर जिम्मेवार हाम्रो त्यसले गर्दाखेरि हजुरले राम्रो काम गर्दा हजुरलाई यहाँबाट हटाउन खोज्यो भने पब्लिक उठ्छ यहाँ हामी आउँछौँ कसले हटाउन सक्छ राम्रो मुख्य कुरो चाहिँ चोरा चौता र साधुलाई सुनि त हुँदैन अरू अरू विषयहरूमा हामी ठिक छ तपाईँहरूले जुन गरिरहनु भएको छ ल एन्ड अर्डरभित्रै बसेर गरौँ र मुख्य कुरो भनेको बहिनीले मलाई कहिले आजै ल्याए पनि हुन्छ या भोलि भए पनि मलाई एउटा डिटेलमा निवेदन दिनुहोस् तपाईँको त्यहाँ एउटा चाहिँ संस्था छ त्यहाँ गएर तपाईँहरू जस्तै केही नभएको मान्छेहरूको निवेदन शिविरमा फ्रीमा पाँच पैसा पनि लाग्दैन त्यहाँ गएर निवेदन राख्नुहोस् र तपाईँसँग भएका सबै प्रमाणहरू राख्नुहोस् र मलाई सेक्रेटली तपाईँलाई अप्ठ्यारो लाग्छ केही हुन्छ भने मलाई नाम दिनुहोस् ती सबैलाई तपाईँकै अगाडि राखेर म टकिङ गराउँछु त्यो कल्पना प्रधानलाई तपाईँको अगाडि राखेर म टकिङ गराउँछु है आजै म गराउँथेँ तर तपाईँको लिखित निवेदन आउनु पऱ्यो म सबैलाई तपाईँलाई पठाउने मेन पावरलाई पनि बोलाउँछु म है त्यसपछि त्यो को मान्छे तिनीहरूलाई पनि बोलाउँछु र ती बहिनीहरू को हुन् त्यहाँ अहिले तपाईँको भोइस छ तिनीहरूको पनि नाम दिनुहोस् तिनीहरूको पनि हामीले क्रमशः उद्धार गर्नुपर्छ ठिक छ मेन पावरको नाम त 15 छन् भनिहाल्यो नि धेरै धेरै ढुन्नु पर्दैन एउटालाई फोन गरेपछि सबै त्यहाँ हल्लिहाल्छ त्यहाँनिर केही समस्या छैन हामीले पठाएको भनिहाल्छ उनीहरू किनभने यहाँ त हामीसँग पासपोर्ट नम्बर तपाईँको दिने बित्तिकै म तपाईँको सबै डिटेलमा ल्याउँछु है त पासपोर्ट नम्बर भन्नुहोस् त कति हो पासपोर्ट बोक्नु भएको छ पासपोर्ट बोकेको छ भने निवेदन अहिले दिइदिने पासपोर्ट नम्बर भन्नु निवेदन पासपोर्ट नम्बर भन्नुहोस् त अहिले पासपोर्ट नम्बर मात्रै भन्नुहोस् न निवेदन लेख्न लगाइदियो पासपोर्ट नम्बर चाहिँ 1145 92 92 75 1145 92 75 यसको प्रिन्ट ल प्रिन्ट आइहाल्छ यसको कहाँबाट कसरी जानुभएको छ डिटेलहरू कति पैसामा जानुभएको छ कति तलबमा जानुभएको छ कति वर्षको लागि जानुभएको छ अहिले अब दुई मिनटभित्र आउँछ हजुर त्यो त ठुलो कुरो भएन तर के छ भने मुख्य कुरो भनेको चाहिँ तपाईँले चाहिँ यसमा पैसा पाएको नपाएको यी सबै कुराहरू र के छ भने तपाईँ त कमसेकम नेपालभित्र आइसक्नुभयो ती जुन दुःख पाएका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ हामीले फेरि पनि उद्धार गर्नुपर्छ र यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो यो पैसा लिएर मान्छे बेच्ने जुन प्रवृत्ति छ नि हिजो एकजना भाइलाई यहाँबाट दुबईको भिसा भिजी भिसाबाट इराक पुऱ्याएर हेर्नुहोस् मलाई इराकबाट फोन गराएको थियो म मर्नु जिउनु अवस्था छु के गर्नु भनेर मलाई नि गाह्रो पऱ्यो इराकबाट कसरी एक्जिट गर्ने कमसेकम टर्कीतिर जानु भिजिट भिसामा यहाँबाट इराक पुऱ्याए दुबईको भिजिट भिसामा लगेर इराक पुऱ्याएको छ एउटा कुरा है त्यस्तो त्यस्तै त्यस्तै यस्ता यस्ता समस्याहरू छन् कसैलाई भियतनाम पुऱ्याएर अल्म ल्याएको छ कसैलाई कहाँ पुऱ्याएर अल्म ल्याएको छ त्यस कारणले यो चाहिँ मलाई मैले यहाँहरूको अहिले हेर्दाखेरि के देखिन्छ भने यो ठुलो एउटा चाहिँ तपाईँको मानव तस्करको चाहिँ एउटा चाहिँ हब पो बन्दैछ कि जस्तो देखिँदैछ कि यहाँनिर के र यसलाई हामीले प्रवृत्ति यो प्रवृत्तिलाई यदि अन्त्य गर्न सक्यौँ भनेदेखि यहाँ कुन बेला को बेचिन्छ थाहा छैन अहिले भर्खर त्यहाँ मलाई तपाईँलाई पनि दिन्छु म एकजना महिलाले मलाई पोखराबाट फोन गर्नुभएको थियो उहाँले भन्नुहुन्थ्यो मेरो छोरी कुवेत गएको कुवेतबाट मलेसियामा के अरे साउदीमा गएको छ रोएर फोन गर्छ साउदीमा कहाँ छ थाहा छैन फोन पनि दिँदैन मेरो छोरीलाई उद्धार गरिदिनु पर्यो भनेर पासपोर्ट नम्बर के उहाँको नाम चाहिँ हो के कार्ड अन्जु कार्ड अन्जु कार्ड हो है अर्को टोलीको समस्या छ त्यसले गर्दाखेरि यस्ता यस्ता धेरै समस्याहरू यहाँनिर छन् यसमा चाहिँ वास्तवमा सम्बन्धित व्यवसाय गर्ने सङ्घ संस्थाहरू व्यक्तिहरू सबै सचेत हुनु जरुरी छ यो ठुलो समस्याको रूपमा देखियो मलाई लागेको कुरो
अब सबै समस्या सुन्ने वान टु वान गर्ने यो कुरोमा सरको समय वेस्ट नगर्न यसको लागि यहाँ एउटा टेक्स्ट नै राखेर इन्फर्मेसनहरू लिएर एक्सनमा जाने अपरेसनमा जाने कुरालाई तीव्रता दिनुपर्छ सर. होइन के छ भने बिस्तारै बिस्तारै यो माहौल तातिरहेको छ यसले त्यहाँ आयो सर सबै आयो कुनबाट क्राउन ओभरसिजबाट जानुभएको छ पूजा राई फिमेल यति भइहाल्यो इवान जेलिङ्गिस्ट जोर्डन 2020-12-16 तपाईँ एप्रुभमा 20-12-16 भनेको यो डिसेम्बर अघिल्लो अघिल्लो एक वर्ष अगाडि जानुभएको छ 2020 डिसेम्बर एक महिना मात्रै हो एक महिना मात्रै हो तपाईँ जानुभएको एक महिनामा छ घर सिफ्ट गरियो भनेपछि कति अमानवीय छ कि. अनि त्यसपछि त्यो हो कन्ट्याक्ट पिरियड 2 वर्षको रहेछ तपाईँको कन्ट्याक्ट 2 वर्ष हो. तपाईँलाई चाहिँ $300 दिने भनेको छ जोर्डन डलर हो वान मन्थ 300 ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड तपाईँको इन्सुरेन्स गरेको छ पोलिसी नम्बर भइहाल्यो पोलिसी एक्सपायरी डेट 23 तपाईँको इन्सुरेन्स छ. मेडिकल चाहिँ तपाईँको निता पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टर प्राइभेट लिमिटेडले गराएको छ हो यही उहाँको डिटेल यही राख्नु.